वाइड स्क्रिन मिडियाको प्रस्तुति हास्य टेली श्रृङ्खला यो आज त जवानहरू अलिक कम छौ नि, तर पनि केही छैन, यति भए पनि चल्छ। अब भोलि गएर हामी के भन्ने भन्दा आर्मी बन्ने। आर्मी बनेर के गर्ने? देशको रक्षा गर्ने। देशको रक्षा गर्ने भनेको हाम्रो नैतिक जिम्मेवार पनि हो र कर्तव्य पनि हो। त्यसको लागि आर्मी बन्नुपर्छ। आर्मी बन्नलाई के गर्नुपर्छ? एक्सर्साइज गर्नुपर्छ र बडी यस्तो हुनुपर्छ कि जिउमा यस्तो भएको टक र भएर देश सेवा गर्नुपर्छ। म आज तिमीहरूलाई एक्सर्साइज सिकाउँछु, बडी बनाउने। म जसो जसो गर्छु तिमीहरूले त्यसो त्यसो नै गर्ने है त, है बुझ्यौ? ल ठिक छ, ल हेर, ल सबैले न्युरिने 1 2 3 4 किन हाँसेको नि ल यो फटाहरू आर्मी बन्लान् भनेको त यो फटा पो बन्ने भयो तर केही छैन, आटो अहिले काँचो छ, स्वरूप दिन सकिन्छ। तिमी पनि खाउनु के गरेर बसेको मर्नु? हजुर खाइछ न, म एकछिनपछि खान्छु नि। ल सँगै खाँदा चाहिँ के हुन्छ त? सब्जी छ खाइछ न हजुर, चाहिँ म एकछिनमा खाइहाल्छु नि। कस्तो माया गरेर खाइसन पो जान्छ त, घरि घरि त ल्याउँछौ। अनि आफ्नो बुढोलाई माया नगरेर कसलाई माया गर्नु? के सर्छ का? खाना खाएको बेला चल्नु हुँदैन त। ल ल अनि मैले नबुझेको कुरो हो क्या, जहिले मेरै जुठा जलमा खान्छ। के भाँडा मोल्न अधिकार हो? हेर न, के भने होला हजुरलाई थाहा छैन? बुढाको जुठो खायो भने बुढाबुढीमा माया प्रेम बढ्छ अरे क्या। त्यही भएर पो हो। अनि लु म यो खाइसक्छु, अनि यही थालमा खानु नि है। हस् को आयो फेरि? खै म हेरेर आउँदछु। एकछिन को आयो त यति बेला? पखाल्छु। लु म हेरेर आउँछु है। होइन मै जान्छु प। यदि अलिकति धेरै छोडिदिँदै खान्छौ? हुन्छ। अहिले पखाल्छु, को आयो म हेर्छु। आदर जान्छ है। अनि फेसबुकमा त यो बुढी थिएन त। अनि फेसबुकमा कहाँ सबै कुरा देखाउनुहुन्छ? दर्शु यी नानी कुन? इनानी को तिमी? चिन्दिन त, को तिमी? आज को भन्नलाई? 5 महिना अघि मनोकामना घुम्न आउँदा मेरै होटलमा बसेर यस्तो घटना घटाएको होइन? अझ अघि फेसबुकमा त भन न मात्र तिमी मेरो घरको स्वास्नीलाई लखेडिदिन्छु भनेर भनेको होइन? अझ यो त यही छ त। के अरे त अहिले आकिले म 20 वर्षदेखि यो घरमा बसेकीलाई लखेड्छु भनेर लाज लाग्दैन? ल लखेड त, कसरी लखेड्दिरहेछ यस्तो म पनि? ल त भोलि लगामा जान्न हेर्दैन त
कन्फ्युजन तिम्रो तिमी आजदेखि पर सुत्ने बोला सुन्दै दर्शु अनि के गरेको हो तिमीले तिमी आजदेखि एक्लै पर सुत्ने तिमी माथि आऊ यहाँ खुरुक्क मसँग सुत्ने हस् तिमी सुत त एक्लै एक्लै न मलाई निद्रा आउँदैन एउटा के सब गर्नु ए निद्रा आउँदैन अहिले एकछिनमा लाम फुट्दै स्याउ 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 गर्दै आएको त्यहीसँग गफ गर्दै बस्नु किन सुत्नु के हो कान्छी धारामा जाँदाखेरि पनि टाइट टाइट पेन्ट टी सर्ट जुत्ता लाएर राम्ररी चिक्क बनेर हिँडासिस् त बोयफ्रेन्डलाई बोलाएकी थिइस् कि क्या हो धारामै ए होइन क्या के हो भाउजू तपाईँ पनि आँखा रातो रातो छ नि रातभरि सुत्न दिएन क्या हो दर्शन दाइले ए के भन्छ होइन क्या लामखुट्टेले रातभरि ओ लामखुट्टेले हो के भन्छु के गर्ने यो बुढी पानी गाडी आउँदैन खुवाउने बेलामा होस पाउँदैन खोरैतिर फाइन अलि खोको छैन के गर्ने छिटो आयो हुन्छ नि यो बुढी यति पिरो खाएको ए बुढी पानी पानी चाहियो ल्याउ पानी के गर्छ फेरि यो के गर्छ पानी लिएर आउँछ रित्ते गाडी लिएर आउँछ आजबाट मलाई भरे मसेटले टोक्नु भएन मलाई अरू कुरा थाहा छैन बुझ्यौ रातभरि मसेटले टोकेर सुत्न नपाएको कारणले पानी लिन जाँदा बाटोमा कम बेइज्जत हो मेरो त्यो माथि काम कि त्यो सानी कान्छी छैन त्यसले धरि जिस्काइ मलाई के भयो तपाईँ फेरि मान्छेले कस्तो गाह्रो भइसक्यो हेर बुढा आजदेखि यो घरमा कि म बस्दिन कि लामखुट्टेहरू बस्दैनन् कुरा बुझ्यौ तेरा बुद्धि यही लामखुट्टेको पछि कुदेर मरेको रहेछ बुढी मैले राम्रोसँग बुझेँ मेरो पेट काटेर म मरिसकेँ नि म मरिसकेँ अनि के पारा हो कोनी यिनको यो लामखुट्टेले पनि नि गर्नुसम्म गर्ने क्या अब टोक्ने ठाउँमा नि टोकेकै छ नटोक्ने ठाउँमा नि टोकेकै छ अब यहाँ पनि यो टोक्ने ठाउँ हो त त्यसका बाजे यहाँ टोकेर मरेछ सतर भनेको गोडा फाट्छ ल गोडा फाट सतर गोडा फाट सतर गोडा फाट सतर ल अब यो एक्सर्साइज गर्ने यो अगाडि 1 2 3 4 5 6 ल अब कम्मरमा हात लाऊ म एकछिन तपाईँ टोइलेट जान्छु मर्ने बेलामा जान त जाऊ तर त बुद्धभित्र पसिरहेछ जतिखेर त निदाइरहन्छ अब त्यसलाई उठाऊ अनि जाऊ ल जाऊ ल अब 1 ए बुद्ध बाबु हजुर बाहिर निस्किँदा छिटो मलाई साह्रै गाह्रो पर्छ कटक्क पेट काटेर मर्ने बेला भइसक्यो 2 अब यस्तो 1 2 बुद्धे ए बुद्धे हजुर फेरि हजुर मात्रै भनेर मर्छ सुतेका चाहिँ क्या हो चाँडो बाहिर निस्किँदा मर्ने बेला भइसक्यो मलाई कतिजनाको टोइलेट खोज्दै हिँड्नु बुद्धे हस् हस् बस मात्रै भन्छ निस्किँदैन फेरि ल सबैले कुरा बुझ्यौ अब घरमा गएर सबैले यही एक्सर्साइज गर्ने सधैँ गर्ने ल आजलाई अब सबै घर जाने लु जाऊ छुट्टी ल जाऊ है जाऊ ल ल जाऊ सबैजना ए के गरेर बसेको तिमी त्यहाँ
जाऊ अघि देखाउ नि मैले बच्चा बच्चीलाई परेड गराएको हो त्यस्तै सतर घोडा फार गर त्यहाँ तिम्रो पेटको सबै बिगार्नेको हुन्छ सतरे गोडा फार दुनियाँ 10 तारिक गर्न लाग्छ बरु जङ्गली युगमै फर्किने हो अब एकचोटिलाई जे पर्ला पर्ला कस्तो मान्छे रहेछ आफूलाई भने चाहिँ लामखुट्टेले टोकेर रातभरि बर्बाद पार्ने कोही चाहिँ मिसिन लगाएर लामखुट्टे लगाएर बस्ने यसको झोल पनि पाएको भए कति राम्रो हुन्थ्यो है माउ पनि बाछा पनि पाएको भए कति राम्रो हुन्थ्यो चोरेको सामानमा पनि माउ बाछा झोल सबै चाहिने आए जस्तो जहिले त फल्टी सल्टी सबै ओए छैन योगामा तिमीहरू जस्तो पुरौटे चोर पो छ हो छैन भनेको चोरेको छैन भन्दैछु त लाएर नि मैले पत्ता लाग्यो नि जाने ठिकै छ छैन काका यता सुन्नुहोस् त भन्नुहोस् त भतिजीज्यू यता बद्री मामाको घर कता होला बद्री मामा आयो एकछिन है त पहिला यसमा लाउने त यसलाई त के भन्छ त भनिदिनु पर्यो अनि म भन्छु यसलाई लिक्विड भन्छ यसमा राख्नेलाई होइन तपाईँले पसलमा लगेर देखाउनु हो भने दिन्छ यो देखायो भने दिन्छ हो त्यसो भएदेखि यो बाटो नछाडी जानु त्यहाँ परपछि यस्तो दायाँ छिर्ने बाटो छ दायाँ छिरेर यसो उक्लिनु अनि त्यसबाट छेउमा एउटा ठुलो पक्का घर छ पक्का घरसँगै जोडियो घर ए हजुर हस् पसल एक्लै छोडेर भित्र गएको त पनि यो यसमा लाउने एउटा के हुन्छ नि त जो के हो कता हो रिफिल भन्छ रिफिल रिफिल हजुर त्यो दिनु त एउटा एकैछिन है एहे त्यो गजब हुँदो रहेछ त हजुर राम्रै छ हेर्न मिल्छ नि यो मिल्छ मिल्छ ओहो झोल पाउँदो रहेछ पानी जस्तो अनि यसको कति हो 100 रुपियाँ यस्तो जाऊ पानीको झोलको पनि 100 रुपियाँ यो चाहिँदैन सब्जी राख्नु ए त्यसमा तपाईँ यो लानुहोस् ल यो अलि काम पनि चल्छ तपाईँलाई ल लानुहोस् पैसा पर्दैन लानुहोस् हो अलि थोपा त छ नि त यस्तो लोभी छ कि के भयो
झुल कसले लग्यो त बाले त मार्दैन त झुल खोइ मेरो झुल खोइ झुल त हरायो के अरे झुल हरायो भने कि झुल हरायो भनेको कसरी हराइस् झुल बारीमा म झुल ओढेर काम गर्दै थिएँ कहिले तेरो बुद्धि बारीमा पनि झुल ओढेर सुत्छन् अनि तपाईँले नै भने होइन सुत्दाखेरि जहिले पनि झुल ओढेर मात्रै सुत्नु भनेर अब बारीमा काम गरिरहेको थिएँ अब गर्दा गर्दै कतिखेर निदाउँछु थाहा नै थिएन मलाई अनि मैले झुल ओढेर काम गरेको थिएँ कसले लगो भने तेरा बुद्धिमा किरा परेको मरा तपाईँ घरमा पो झुल ओढेर सुत भने त बारीमा गएर झुल ओढेर सुत भनेको के जन्मिएछ मरो जन्मिने भने जहाँ गयो तिमी लाएर मर्छ लक्ष्मी मोराको बुद्धि सुद्धि छैन जहिले दुःख दिन्छ मरा बा पनि जहिले कराइ मात्र हुन्छ एकछिन आनन्दले सुताउने नदिने के यहाँ मान्छेहरू बारीमा त झुल लाएर बस्दा रहेछन् काम गर्दा रहेछन् सुत्दा रहेछन् अब हामीले बाटोमा लाउँदा झन् के होला र हैन अब 24 घण्टा लामखुट्टेबाट सुरक्षित ठिक छ पानी परेर आएको के गर्ने यार माछा मार्नु पनि नि हुन्थ्यो नि भने कति बल्छीले मात्रै माछा मार्नु जाल भयो नि हुन्थ्यो नि हो जाल भयो त धेरै माछा मर्थ्यो नि जालको ठाउँमा झुल भए पनि हुन्थ्यो कहाँबाट पाउने सानो आफ्नो घरमा मच्छर मार्ने मसिन चोरी भएर कति दिनदेखि सुत्नै पाएको थिइनँ अब यो झुल लगाएपछि त मजाले सुतिन्छ भोलि 12 बजीसम्म सुत्छु म त कति दिन बाद चिलाएर नि मच्छर टोकेको यहाँ लौ ढुङ्गो हो त त्यो त मैले जस्तो भयो त ल जाऊ कहाँनि माछा मार मसँग बोलिरहनु है हस् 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 बस्ने बद्री यो बाटोमा झुल ओढेर गएको देख्यौ कसैलाई देखिनु त काका हेर न त्यो बुद्धे मरो नि बारीमा झुल ओढेर काम गर्दै रहेछ काम गर्दा गर्दै तिमी आएछ झुल कसले लग्यो ल मलाई दुईटा कुरा मन पर्दैन एउटा चोरेको अर्काकी स्वास्नी हेरे यो कुरा ख्याल गर्ने देखिस् भने मलाई भन्ने म भनिहाल्छु बिर्सिँदैन मामा ए मामा के हो भन्छ ध्यान मामा लामखुट्टेले टोकेर मार्नु लागेछ मलाई त घर पुऱ्याइदिनु म त्यहाँ बस्दिनँ अन्त त्यो हो र पखै एकैछिनमा आइहाल्यो मामा के गर्न गएको फेरि आउँदैछु इ हेर के लिएर आएको अब हेर यो यहाँ टाँसेपछि छ नि अब चाहिँ नि यहाँ हेर यहाँ के लेखेको छ लामखुट्टेज्यू हजुरलाई सक्त प्रवेश निषेध छ अब यहाँका लामखुट्टेहरू हामी ट्रेनिङ प्राप्त एजुकेटेड अब यो पढेपछि छ नि सर तिमीलाई टोक्न आयो भने यहाँ यस्तो पढ्ने बित्तिकै फेरि फुर्र फर्केर जान्छ हेर त हेर्दै हेर्दैन एजुकेटेड एकदम भान्जी आरामले सुत्नु है त ल म पनि गएँ मलाई पनि लागिरहेको छ कि भान्जी थकान छ कि ल सुत्नु है आनन्दले ऐ हुँगे कहाँबाट ल्याइस् माछा गजब खैस माछा त तैँले खोलाबाट ल्याएको नि बा खोलाबाट ए अनि बा झुल भेट्यो झुल भेटिन्छ झुल खेतमा लगेर झुल टाँगेर सुत्छ कसले लग्यो अब के गर्ने त नि भरे त लामखुट्टेले मारिहाल्छ नि मार्दैन आज लामखुट्टे झुक्किनेवाला छ त सधैँ झुल टाँगेर सुत्छस् भनेर यता लामखुट्टे आउँदै आउँदैन कसरी आउँदैछ मसा झुल पालेपछि आउँदैन होइन अब आउँदैन कहाँ सुत्दैन
लास्टमा कुरो के भने नि ती भएपछि त मछाड मरिहाल्छ नि त अब कता हो त्यो फेरि यो हो नि त दिमाग चाहिन्छ दिमाग 100 रुपियाँ किन खर्च गर्ने यो पछि पुगिहाल्यो नि यत्रो दिन त त्यसो भए भने त मानु भनेपछि आज पनि अब रातभरि मोसेटले टोकेर सुत्न नपाइने होइन कसो म ड्युटी बसेर तपाईँ काम चाहिँ गर्नु नि त बस्छौ ड्युटी चर्पी गरिरहेको तपाईँ चाहिँ काँडा लाग्यो नि अहिले त म जाँदिनँ मेरो एकछिन काम छ तपाईँ एकछिन यहाँ पूजा गर्नु न अनि सँगै जाउँला हुँदैन निदाउँदै चर्पी गरिरह देखा थिएँ मर्न एक्लै जानुभयो मैले एकछिन बस्नु सँगै जाउँला भने मान्नु नै भन खुइक्कु जानुभयो के हो कान्छी धारामा जाँदाखेरि पनि टाइट टाइट पेन्ट टी सर्ट जुत्ता लाएर राम्ररी चिक्क भनेर हिँडासिस् त बोयफ्रेन्डलाई बोलाएकी थिइस् कि क्या हो धारामै ए होइन क्या के हो भाउजू तपाईँ पनि रातो रातो छ नि रातभरि सुत्न दिएन क्या हो दर्शन दाइले ए के भन्छ होइन क्या लामखुट्टेले रातभरि ओ लामखुट्टेले हो कि के भन्छु के गर्ने यो बुढी पानी गाडी आउँदैन खुवाउने बेलामा होस पाउँदिन खरै पिरो खाइन अलि खोको छैन के गर्ने छिटो आयो हुन्छ नि यो बुढी पिरो खाएको ए बुढी पानी पानी चाहियो ल्याउ पानी के गर्छ फेरि यो के गर्छ पानी लिएर आउँथ्यो त्यो गाडी लिएर आउँछ आजबाट मलाई भरे मसेटले टोक्नु भएन मलाई अरू कुरा थाहा छैन रातभरि मसेटले टोकेर सुत्न नपाएको कारणले पानी लिन जाँदा बाटोमा कम बेइज्जत भयो मेरो त्यो माथिया गाउँकी त्यो सानी कान्छी छैन त्यसले धरि जिस्काइ मलाई के भयो तपाईँ फेरि मान्छेले कस्तो गाह्रो भइसक्यो हेर बुढा आजदेखि यो घरमा कि म बस्दिनँ कि लामखुट्टेहरू बस्दैनन् कुरा बुझ्यौ कचेरा बुद्धि यही लामखुट्टेको पछि कुदेर मरेको रहेछ बुढी मैले राम्रोसँग बुझेँ मेरो पेट काटेर म मरिसकेँ नि म मरिसकेँ के पारा हो कोनी यिनको यो लामखुट्टेले पनि नि गर्नुसम्म गर्ने क्या अब टोक्ने ठाउँमा नि टोकेकै छ नटोक्ने ठाउँमा नि टोकेकै छ अब यहाँ पनि यो टोक्ने ठाउँ हो त त्यसका बाजे यहाँ टोकेर मरेछ सतर भनेको गोडा फाट्छ ल गोडा फाट सतर गोडा फाट सतर
ल अब यो एक्सर्साइज गर्ने यो अगाडि 1 2 3 4 5 6 ल अब कम्मरमा हात लाऊ म एकछिन तपाईँ टोइलेट जान्छु मर्ने बेलामा जान त जाऊ तर त बुद्धभित्र पसिरहेछ जतिखेर त निदाइरहन्छ अब त्यसलाई उठाऊ अनि जाऊ ल जाऊ ल अब 1 ए बुद्ध बाबु हजुर बाहिर निस्किँदा छिटो मलाई साह्रै गाह्रो पर्छ कटक्क पेट काटेर मर्ने बेला भइसक्यो 2 अब यस्तो 1 2 बुद्धे ए बुद्धे हजुर फेरि हजुर मात्रै भनेर मर्छ सुतेका चाहिँ क्या हो चाँडो बाहिर निस्किँदा मर्ने बेला भइसक्यो मलाई कतिजनाको टोइलेट खोज्दै हिँड्नु बुद्धे हस् हस् बस मात्रै भन्छ निस्किँदै फेरि ल सबैले कुरा बुझ्यौ अब घरमा गएर सबैले यही एक्सर्साइज गर्ने सधैँ गर्ने ल आजलाई अब सबै घर जाने लु जाऊ छुट्टी ल जाऊ है जाऊ ल ल जाऊ सबैजना ए के गरेर बसेको तिमी त्यहाँ जाऊ अघि देखाउ नि मैले बच्चा बच्चीलाई परेड गराएको हो त्यस्तै सतर घोडा फार गर त्यहाँ तिम्रो पेटको सबै बिगार्नेको सतरे गोडा फार दुनियाँ 10 तारिक गर्न लाग्छ बरु जङ्गली युगमै फर्किने हो अब एकचोटिलाई जे पर्ला पर्ला कस्तो मान्छे रहेछ आफूलाई भने चाहिँ लामखुट्टेले टोकेर रातभरि बर्बाद पार्ने कोही चाहिँ मिसिन लगाएर लामखुट्टे लगाएर बस्ने यसको झोल पनि पाएको भए कति राम्रो हुन्थ्यो है माउ पनि बाछा पनि पाएको भए कति राम्रो हुन्थ्यो चोरेको सामानमा पनि माउ बाछा झोल सबै चाहिने आए जस्तो छ यसले त खल्ती सल्ती सबै ओए छैन योगामा तिमीहरू जस्तो पुरौटे चोर पो छ हो छैन भनेको चोरेको छैन भन्दैछु त लाएर नि मैले पत्ता लाग्यो नि जाने छैन भन्नुहोस् त भतिजीज्यू यता बद्री मामाको घर कता होला बद्री मामा आयो एकछिन है त पहिला यसमा लाउने त यसलाई त के भन्छ त भनिदिनु पर्यो अनि म भन्छु यसलाई लिक्विड भन्छ यसमा राख्नेलाई होइन तपाईँले पसलमा लगेर देखाउनु हो भने दिन्छ यो देखायो भने दिन्छ हो त्यसो भएदेखि यो बाटो नछाडी जानु त्यहाँ परपछि यस्तो दायाँ छिर्ने बाटो छ दायाँ छिरेर यसो उक्लिनु अनि त्यसबाट छेउमा एउटा ठुलो पक्का घर छ पक्का घरसँगै जोडियो घर ए हजुर
ए साउजी हजुर हजुर लाए यहाँ पसल एक्लै छोडेर भित्र गएको त पनि हजुरलाई के चाहियो यो यसमा लाउने एउटा के हुन्छ नि त जो के हो कता हो रिफिल भन्छ रिफिल रिफिल हजुर त्यो दिनु त एउटा ए एकैछिन है ल दिनु एहे यो गजब हुँदो रहेछ त हजुर राम्रै छ हेर्न मिल्छ नि यो मिल्छ मिल्छ ओहो झोल पाउँदो रहेछ पानी जस्तो अनि यसको कति हो 100 रुपियाँ यस्तो जाऊ पानीको झोलको पनि 100 रुपियाँ यो चाहिँदैन सब्जी राख्नु ए त्यसो भए तपाईँ यो लानुहोस् ल यो अलि काम पनि चल्छ तपाईँलाई ल लानुहोस् पैसा पर्दैन लानुहोस् हो अलि थोपो त छ नि त यस्तो लोभी छ कि के भयो झुल कसले लग्यो त पानी त मार्दैन त झुल खोइ मेरो झुल खोइ बा ए बा के हो झुल त हरायो के अरे झुल हरायो भने कि झुल हरायो भनेको कसरी हराइस् झुल बारीमा म झुल ओढेर काम गर्दै थिएँ कहिले लग तेरो बुद्धि बारीमा पनि झुल ओढेर सुत्छन् अनि तपाईँले नै भने होइन सुत्दाखेरि जहिले पनि झुल ओढेर मात्रै सुत्नु भनेर अब बारीमा काम गरिरहेको थिएँ अब गर्दा गर्दै कतिखेर निदाउँछु थाहा नै थिएन मलाई अनि मैले झुल ओढेर काम गरेको थिएँ कसले लगो भने बा तेरा बुद्धिमा किरा परेको मरा तपाईँ घरमा पो झुल ओढेर सुत भने त बारीमा गएर झुल ओढेर सुत भनेको के जन्मिएछ मरो जन्मिने भने जहाँ गयो तिमी लाएर मर्छ लक्ष्मी मोराको बुद्धि शुद्धि छैन जहिले दुःख दिन्छ मरा बा पनि जहिले कराइ मात्र हुन्छ एकछिन आनन्दले सुताउने नदिने के यहाँ मान्छेहरू बारीमा त झुल लाएर बस्दा रहेछन् काम गर्दा रहेछन् सुत्दा रहेछन् अब हामीले बाटोमा लाउँदा झन् के होला र हैन अब 24 घण्टा लामखुट्टेबाट सुरक्षित ठिक छ पानी परेर आएको के गर्ने यार माछा मार्नु पाए नि हुन्थ्यो नि भने कति बल्छीले मात्रै माछा मार्नु जाल भयो नि हुन्थ्यो नि हो जाल भयो त धेरै माछा मर्थ्यो नि जालको ठाउँमा झुल भए पनि हुन्थ्यो कहाँबाट पाउने सानो आफ्नो घरमा मच्छर मार्ने मसिन चोरी भएर कति दिनदेखि सुत्नै पाएको थिइनँ अब यो झुल लगाएपछि त मजाले सुतिन्छ भोलि 12 बजीसम्म सुत्छु म त कति दिन बाद चिलाएर नि मच्छर टोकेको यहाँ लौ ढुङ्गो खोज्दै देउता मिले जस्तो भयो त ल जाऊ कहाँ नि? माछा मार मसँग बोलिरहनु है हस् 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 बस्ने बद्री यो बाटोमा झुल ओढेर गएको देख्यौ कसैलाई देखिनु त हेर न त्यो बुद्धे मरो नि बारीमा झुल ओढेर काम गर्दै रहेछ काम गर्दा गर्दै तिमी आएछ झुल कसले लग्यो ल मलाई दुईटा कुरा मन पर्दैन एउटा चोरेको अर्काकी स्वास्नी हेरे यो कुरा ख्याल गर्ने देखिस् भने मलाई भन्ने म भनिहाल्छु बिर्सिँदैन मामा ए मामा के हो
भन्थे आमामा लामखुट्टेले टोकेर मार्नु लाग्छ मलाई त घर पुऱ्याइदिनु म त्यहाँ बस्दिनँ लामखुट्टे अन्त त्यो हो र पखै एकैछिनमा आइहाल्यो मामा के गर्न गएको फेरि आउँदैछु इ हेर के लिएर आएको छु अब हेर यो यहाँ टाँसेपछि छ नि अब चाहिँ नि यहाँ हेर यहाँ के लेखेको छ लामखुट्टेज्यू हजुरलाई सक्त प्रवेश निषेध छ अब यहाँका लामखुट्टेहरू हामीले ट्रेनिङ प्राप्त एजुकेटेड अब यो पढेपछि छ नि सर तिमीलाई टोक्न आयो भने यहाँ यस्तो पढ्ने बित्तिकै फेरि फुर्र फर्केर जान्छ हेर त हेर्दै हेर्दैन एजुकेटेड एकदम ल भान्जी आरामले सुत्नु है त ल म पनि गएँ मलाई पनि निगार लागिरहेको छ कि भान्जी थकान छ कि ल सुत है आनन्दले ओइ हुँगे कहाँबाट ल्याइस माछा गजब खैस माछा त तैँले खोलाबाट ल्याएको नि बा खोलाबाट ए अनि बा झुल भेट्यो झुल भेटिन्छ झुल खेतमा लगेर झुल टाँगेर सुत्छ कसले लगो अब के गर्ने त नि भरे त लामखुट्टेले मारिहाल्छ नि मार्दैन आज लामखुट्टे झुक्किनेवाला छ त सधैँ झुल टाँगेर सुत्छस् भनेर यता लामखुट्टे आउँदै आउँदैन आला कसरी आउँदैछ मसा दुध पालेपछि आउँदैन होइन अब आला आउँदैन कहाँ सुत्दैन के हो दर्शु लिक्विडको बास्ना पनि आउँदैन त के हो अनि के ल्यायो हो तिमीले त्यो डेट एक्सपायर भएको लिक्विड ल्यायो के ल्यायो खोइ ल्याउँदै हेरौँ जान्नु छैन यही त हो नि तिमी लोगोमिलेको पानी हाल्यौ कि के हो यसमा त पानी नै जस्तो छ त यो त खासमा कुरो के भने नि भएपछि त मच्छर मरिहाल्छ नि त अब कता हो त्यो फेरि यो हो नि त दिमाग चाहिन्छ दिमाग 100 रुपियाँ किन खर्च गर्ने यो पछि पुगिहाल्यो नि यत्रो दिन त त्यसो भए भने त मानु भनेपछि आज पनि अब रातभरि मच्छरले टोकेर सुत्न नपाइने भयो होइन म ड्युटी बसेर धपाइदिने काम चाहिँ गरौँ नि त कस्तो ड्युटी चर्पी गरिरहेको तपाईँ चाहिँ काँडा लाग्यो नि अहिले त म जाँदिनँ मेरो एकछिन काम छ तपाईँ एकछिन यहाँ पूजा गर्नु न अनि सँगै जाउँला हुँदैन निदाउँदै चर्पी गरिरह देखा थिएँ मर्न एक्लै जानुभएको मैले एकछिन बस्नु सँगै जाउँला भने मान्नु नै भन खुइक्कु जानुभयो